प्रभुले आशिष दिनुहोस्। धन्यवाद। अब हामी प्रभुको सन्देशतर्फ जानेछौँ। लुकास हजुर तयार हुनुहुन्छ भने सुरु गर्न सक्नुहुन्छ। हुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह, विशेष गरिकन बेथेल प्रार्थना भवन युकेमा भएका लगायत जहाँ कहीँबाट तपाईँहरू जोडिनु भएको छ, हामी प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह गर्दछौँ। प्रभुलाई धन्यवाद होस्। यो बाटोमा यसरी तपाईँहरूसँग प्रभुले परिचय गर्नुभयो अनि बेथेल प्रार्थना भवनसँग मिलिकन लगातार यो संगति आज मैले तपाईँहरूको बीचमा राख्न पाउँदा, तपाईँहरूलाई यो प्रकारले भेट्न पाउँदा, यदि तपाईँहरूको मुहार मैले नदेखे तापनि मलाई एक प्रकारको भिन्दै आनन्द भइरहन्छ। अनि हजुरहरूको लागि मैले लगातार प्रार्थना गरिराखेको छु र प्रभुले फेरि यदि तपाईँहरूको लागि यो कति 3-4 बजीको समय भए तापनि, हाम्रो लागि धेरै रात्रिको समय भए तापनि आज हामीलाई केही फरक परेको छैन, जसले गर्दाउँदै हामीलाई अति नै खुसी लागिराखेको छ। यसै त अब हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। अवश्य पनि हजुरहरूले सेवाकाको लागि प्रार्थना गर्नुभएको छ, त परमेश्वरले हामीलाई दिन चाहेका केही परमेश्वरको वचनहरूलाई हामी निहार्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने लुक्काको किताब 15 अध्याय, जहाँबाट हामीले बिता समय पनि अध्ययन गरिराखेका थियौँ। आज चाहिँ हामी लुक्काको किताब 15 अध्यायको 20 पदलाई हामी पढ्नेछौँ। यसै त हाम्रो आदरणीय भाइले यस जग्गाबाट पढिदिनु हुनेछ। पढ्नुहोस् भाइ। अनि उठेर त्यो आफ्नो बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देखे र दयाले भरिए। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। भाइ अझै पुरा भएको रहेछ, माफ गर्नुहोस्, पढिदिनुहोस्। दयाले भरिए भएदेखि चाहिँ अनि धेरै टाढा नै हुँदा त्यसका बाबुले त्यसलाई देखे। मेरो म्युटमा छ अरे, भाइ हेर्दै गरेको थियो। लुकास भाइ म्युटमा छ, सुन्न सकिएन। हुन्छ, सरी, यहाँ केही प्रब्लम भएछ। फेरि पनि हामी लुकाको किताब 15 अध्यायको 20 पदलाई हामी पढिराखेका छौँ। फेरि भाइले पढिदिनु हुनेछ यो जग्गाबाट। अनि उठेर त्यो आफ्नो बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढामा हुँदा नै त्यसका बाबुले त्यसलाई देखे र दयाले पनि भरियो। अनि दगुरेर गए त्यसलाई अंगालो पनि हाल्यो र त्यसलाई चुम्बन गरे। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले आज हामीलाई चुनिकन यति ठुलो इज्जत, यति ठुलो आदर, यति ठुलो महिमा तपाईँले हामीलाई दिनुभएको छ। जिन्दगीको यो बाटोमा तपाईँले आज हामीलाई आजको दिनसम्म यस पृथ्वीमा जीवित राख्नु भएको छ। हाम्रो प्रियहरूको याद आउँछ, आज उहाँहरू परमेश्वरको महिमामा उठी गए, तर तपाईँले आज हामीलाई सम्हाल्नु भएकोले हामी यसरी तपाईँ प्रभुको सेवा कायममा आज हामीले तपाईँ प्रभुको वचन सुन्न पाउँदा हाम्रो हृदय धेरै आनन्दले भरिन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज युकेमा भएका बेथेल मण्डलीको लागि बचाएको दिनदेखि लिएर आजको दिनसम्म यस मण्डलीमा तपाईँ प्रभुले आफ्नो अनुग्रह दिनुभयो र प्यारो प्रभु परमेश्वर पिता, आजको दिनसम्म यस मण्डलीलाई त्यस जग्गामा तपाईँले सुरक्षा, शान्ति र आनन्दमा राख्नु भएकोले आज यो प्रकारले सोशल मिडियाको मार्फतद्वारा लगातार यहाँले सेवा गरेका छन् र यस अयोग्यलाई पनि धेरैचोटि यहाँहरूसँग जोडिकन परमेश्वरको सेवा गर्ने अनुग्रह तपाईँले दिनुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, अब राति पका यस जग्गामा हामी आएका छौँ, आफ्नो वचन तपाईँले दिनुहोस्। लुकाको किताब 15 अध्यायको 20 पद पढेका छौँ। यस जग्गाबाट तपाईँले हामीसँग अघिबाटै बात गरिसक्नु भएको छ, फेरि पनि बात गर्नुहोस्। मलाई क्रुसको पछाडि लुकाउनुहोस्, अघि आइ बोल्नुहोस्। विशेष गरिकन सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई चाहिँ तपाईँ
प्रभुको अति बहुमूल्य नाममा बान्छौँ, तपाईँले बाजी बक्सिनुहोस्। हाम्रो भाइले वचन पढ्नुपर्छ, यहाँलाई पनि तपाईँ प्रभुले शक्ति, समझ, ज्ञान, बुद्धि तपाईँले दिनुहोस् प्रभुजी। कुनै पनि प्रकारको इन्टरनेटको आज प्रब्लमहरू भइकन यो सेवकालाई खल्लो हुनदेखि तपाईँले बचाइदिई बक्सिनुहोस् प्रभुजी। त्यही प्रभुबाटको अनुग्रह र सहायता जाँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। बिता समयदेखि नै यो जुन चाहिँ लुकाको किताब 15 अध्यायलाई तपाईहरु हामीले अध्ययन गरिराखेका थियौं कि यो लुकाको किताब 15 अध्यायको विशेष गरिकन 11 देखि उता चाहिँ हामी एउटा घर देख्दछौं। अनि यो घरमा एउटा बुबा अनि दुईजना छोराको कुरा गरेको कुरा हामी देख्छौं। यद्यपि यो दृष्टान्त हो एउटा। अनि यस घरको कान्छा छोरा चाहिँ सम्पूर्ण प्रकारले आज पितादेखि टाढिएको, घरदेखि टाढो गएर आफ्नो जिन्दगी बर्बाद गरेको कुरा आज हामी यस जग्गामा हामी देख्दछौं। त हामीले बिता समयमा हेरिराखेका थियौं कि जब पनि यो कान्छो छोरा त्यो टाढो देशमा गयो र उसले भयभरको दुःख प्राप्त गरिसकेपछि यस्तो यो घरभित्र चाहिँ के कुरो थियो जुन कुरोले गर्दा उनी चाहिँ उनलाई आफ्नो पिताको घरमा तान्दै लिएर आएका थिए भन्ने सम्बन्धलाई हामीले हेरिराखेका थियौं। सबैभन्दा पहिलो कुरो, यस घरमा भोजन भएको खण्डमा त्यो भोजनले उनलाई तान्नेको कुरोलाई आज हामीले हेर्यौं भोजनको सम्बन्धमा। दोस्रो, हामीले भनेका थियौं यो घरभित्र चाहिँ एउटा पिताको हृदय भएकोले आज उनी चाहिँ यो घरमा तानिएका हुन् भनिकन हामीले हेरेका थियौं भने तेस्रो चाहिँ यो घरमा चाहिँ चुम्बन अथवा किस भएकोले यो घरमा उनी तानिए भन्ने कुरोलाई आज हामीले हेरेका थियौं। र आजको निम्ति चाहिँ म तपाईहरुको बीचमा विशेष गरिकन दोस्रो कुरोलाई राख्न गइराखेको छु। अनि त्यो दोस्रो कुरो चाहिँ आज हामी थोरै समय चुम्बनको विषयमा आज हामी हेर्छौं, किसको विषयमा आज हामी हेर्नेछौं कि तपाईं र मेरो जिन्दगीमा, तपाईं र मेरो घरमा परमेश्वरको एउटा हृदयको चाहना छ कि तपाईं र मेरो घर परिवार मण्डलीमा चाहिँ चुम्बन भएको परमेश्वरले चाहना गर्नुहुन्छ अथवा केही चुम्बन भएको परमेश्वरले चाहना गर्नुहुन्छ। अब यो किस भन्ने शब्द अथवा यो चुम्बन भन्ने शब्द आज कतिचोटि आज फ्रेङ्कली तपाईलाई मैले बोल्नका निम्ति गाह्रो परे तापनि परमेश्वरको वचन बाइबलमा जब पनि हामीले अध्ययन गर्छौं, जब पनि हामीले परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले पढ्छौं, यस्तो थुप्रै जग्गामा परमेश्वरको वचन बाइबलमा यो चुम्बनको विषयमा लेखिएको कुरा आज हामी देख्दछौं अथवा किसको विषयमा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौं। त यो घरमा चाहिँ यस्ता यस्ता किसिमका चुम्बनहरू रहेछ जुन चाहिँ चुम्बनले चाहिँ यस उडौ पुत्रलाई आफ्नो घरमा तानेको कुरा आज हामी देख्दछौं। र तपाईँ र मेरो आत्मिक जीवनमा पनि, तपाईँ र मेरो घरमा पनि, तपाईँ र मेरो मण्डलीमा पनि परमेश्वरले यस्ता केही किसहरू रहेछ, यस्ता केही चुम्बनहरू रहेछ। त्यो चुम्बनहरू चाहिँ तपाईँ र मेरो मण्डली घर परिवारमा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र परमेश्वरको वचन बाइबलबाट चाहिँ म तपाईहरुको बीचमा आज यस्ता 7 प्रकारको चुम्बनलाई राखिराखेको छु। परमेश्वरको वचन बाइबलबाट म तपाईहरुको बीचमा यस्ता 7 प्रकारको चुम्बनलाई तपाईँ र मैले हेर्नेछौं। अनि ती 7 प्रकारका चुम्बनहरूमा चाहिँ परमेश्वरले कुन किसिमको चुम्बनहरू चाहिँ तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो परिवारमा भएको परमेश्वरले चाहना गर्नुहुन्छ भन्ने सम्बन्धलाई चाहिँ तपाईँ र मैले चाहिँ केही समय परमेश्वरको वचन बाइबलबाट तपाईँ र मैले अध्ययन तपाईँ र मैले गर्नेछौं। त अब हामी सहरसरी यो चुम्बनको विषयमा आज तपाईँ र मेरो सेवाकाईको थीम नै यही रहनेछ कि चुम्बन अथवा किसको विषयमा हामी हेर्नेछौं। सबैभन्दा पहिलो कुरो परमेश्वरको वचन बाइबलमा लेखिए अनुसार चाहिँ पहिलो चुम्बन चाहिँ तपाईँ र मैले यही लुकाको किताब 15 अध्यायको 20 पदमा हामी पाउँछौं कि यस जग्गामा लेखिएको छ कि जब पनि उडौ पुत्र आफ्नो घरमा फर्के, टाढैबाट नै उसको पिताले यो उडौ पुत्रलाई देख्यो भनिकन आज भनिएको छ र कुद्दै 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 गएर अंगालो मारेर चुम्मा खायो भनिकन बताउँदछ, किस खायो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौं। र यो जग्गामा भएको चुम्बनको नाम चाहिँ हामी यो प्रकारले दिन सक्छौं, द किस अफ फॉरगिवनेस भनिकन हामी भन्न सक्छौं, क्षमाको चुम्बन भनिकन तपाईँ र मैले हेर्न सक्छौं। परमेश्वरको वचन बाइबलमा यस जग्गामा हामी के पाउँछौं भन्दा हुँदै चाहिँ विशेष गरिकन यो उडौ पुत्रले पिताको इच्छामा आज घुस्सा हानिकन उसले घरलाई छोडेको थियो। पिताले दिएको सम्पूर्ण प्रकारको धन सम्पत्ति, यस आराम अनि मोज मजामा उसले उडाएको थियो।
उसले सम्पूर्ण प्रकारले पिताको सम्पत्तिलाई उसले बर्बाद बनाएको थियो। उसले पिताको इच्छामा ठुलो चोट, परमेश्वर पिताको जुन हृदयभित्रको आज चाहना अथवा इच्छामा उसले सम्पूर्ण प्रकारले प्रभुको पिताको इच्छालाई उसले दुखाएको कुरा आज हामी देख्दछौँ। त्यति मात्रै होइन, यहुदी इतिहास अनुसार चाहिँ बुबा बाँच्दाखेरि, बुबा जिउँदै हुँदाखेरि अंश माग्नु चाहिँ आफ्नो पितालाई हत्या गर्नुको बराबर अथवा आफ्नो पिता चाहिँ मार्नु बराबर थियो भनिकन आज बताउँदछ। यस्तो प्रकारले पिताको इच्छालाई तिरस्कार गरेर, पितालाई दुखी तुल्याएर, आज पितालाई रुवाएर, यस घरलाई अमिलो बनाएर, यस घरलाई अशान्तिमा परिणत गरेर यो छोरा जसले यस घरलाई छोडेको कुरा आज हामी देख्दछौँ। पिताको यो चाहना थिएन छोरा यत्रो धन छ, यत्रो सम्पत्ति छ, यत्रो नोकर छ, यति खुसी, यति आनन्द, यति रमाहाट छ, तिमी किन यस घरलाई छोड्न चाहन्छौ? म यो घर छोडेको तिमीले चाहना गर्दिन, तिमी यसै जग्गामा बसेको म चाहना गर्छु। तर पनि यो अभिलाषाले उनलाई कुतकुताएको खण्डमा यो जवान केटा, एउटा पुत्रले पिताको घरलाई त्यागेको कुरा आज हामी देख्दछौँ। तर जब पनि उसको जिन्दगीमा त्यो परिस्थिति, त्यो दुःख, त्यो अनिकाल, त्यो अभाव, त्यो घटी कमी, त्यो गरिबी, त्यो एक्लोपन, त्यो आशारहितको अवस्थामा उनी पुगे। उनी जब पनि होसमा आयो, उनी घर फर्केको कुरा आज हामी देख्दछौँ। तर घरको आँगनमा आउनुभन्दा अघि नै, आइपुग्नुभन्दा अघि नै पिता दौगुरेर गएर उसले चुम्बन खाएको कुरा आज हामी देख्छौँ। पिताले उसलाई क्षमा दिएको कुरा आज हामी देख्दछौँ। पिताले उसलाई माफ गरेको कुरा आज हामी देख्दछौँ। पिताले सम्पूर्ण प्रकारले मेरो धन सम्पत्ति उडाइदियो, उसले यो कुरो पनि बिर्सिएको छ। आज मलाई यसले यति डरलाग्दो मन दुखाएको छ, कुनै इख पनि यस जग्गामा छैन, कुनै आरिस पनि यस जग्गामा छैन। बस यति नै, मेरो छोरा आएको छ र मैले चुम्मा खानुपर्छ। यो चाहिँ हो क्षमाको चुम्मा। के तपाईँ र मेरो जीवनमा, के तपाईँ र मेरो मण्डलीमा यो प्रकारको किस छ? के तपाईँ र मैले कसैलाई क्षमा दिन सकिराखेका छौँ? के तपाईँ र मेरो हृदयभित्रबाट तपाईँ र मैले कसैलाई माफ दिन सकिराखेका छौँ? यदि तपाईँ र मैले गरिरहन सकेका छैनौँ भने परमेश्वरको वचन बाइबलमा लेखेको छ, भाइ पढिदिनुहोस्, लुकाको किताब 17 अध्यायको 3 अनि 4 पदमा लेखिएको छ, तिमीहरू होशियार बस, आफ्नो विषयमा होशियार बस, आफ्नो विषयमा होशियार बस। तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्यो भने पनि त्यसलाई हप्काऊ, र त्यसले पश्चाताप गर्यो भने त्यसलाई क्षमा गर, अनि त्यसले दिनमा 7 पल्ट तिम्रो तिम्रै विरोधमा पनि पाप गर्यो र दिनमा 7 पल्ट म पश्चाताप गर्छु भनिकन तिमी कहाँ फर्केर तिमीलाई कहाँ फर्केर आयो भने तिमीले त्यसलाई क्षमा गर। कस्तो दामी, हेर त, तिमीले त्यसलाई क्षमा गर। एउटा रिफरेन्सेस भयो। दोस्रो कोलोसीको किताब 3 अध्यायको 13 पदमा पनि यही प्रकारले लेखिएको छ कि तिमीले चाहिँ एकले एक अर्कालाई क्षमा गर भनिकन परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदै रहेछौँ। कृपया पढ्नुहोस् भाइ। कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने, केही कुरो भयो भने एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर। क्षमा पनि गर। हेर्नुहोस्, घरिघरि परमेश्वरको वचन बाइबलमा लेखिएको छ, तिमीहरूको घर परिवारमा यो क्षमाको किस हुनुपर्छ, क्षमाको चुम्बन र क्षमाको मुहाई हुनुपर्छ। र परमेश्वरको वचनले बताउँदछ, होशियार हौ, कतै तिम्रो जिन्दगीमा यो किस्सा तपाईँले तिमीले हराएका छैनौ, यो चुम्बनलाई तिमीले गुमाएका छैनौ, जुन चाहिँ चुम्बन चौरो पुत्रको बाउकोमा थियो भनिकन यस जग्गामा बताउँदछ। त्यति मात्रै होइन, इफिसीको किताब 2 अध्यायको 32 पदलाई पनि पढिदिनुहोस् कि तिमीहरूले एकले एक अर्कालाई क्षमा गर। मण्डलीमा पनि तिमीले एकले एक अर्कालाई क्षमा गर्नुपर्छ भनिकन आज भनेको कुरा आज हामी देख्दछौँ। पढिदिनुहोस् भाइ। इफिसी 4 अध्यायको 32 पदलाई, इफिसीको किताब 4 अध्यायको 32 पदलाई पढिदिनुहोस् भाइ। अनि एक अर्का प्रति हजुर दयालु हो, हजुर कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नु भएको छ, उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। घरिघरि परमेश्वरको वचन बाइबलमा यो आज्ञा हामी देख्छौँ, तिमीले एक अर्कालाई क्षमा गर्नुपर्छ, होशियार हौ, तिमीले क्षमा गर भनिकन आज बताउँदछ। त तपाईँ र मेरो जीवनमा पनि कतै आजको दिनसम्म कसैलाई क्षमा नदिकन तपाईँ र मैले जिराखेका छौँ।
आजको दिनसम्म तपाईँ र मेरो जीवनमा यो क्षमाको मुहाई, क्षमाको किस तपाईँ र मेरोमा छैनन् भने, यो चुम्बन तपाईँ र मेरोमा छैनन् भने, आज परमेश्वरले यो समयमा भनिरहनु भएको छ, यो कटेज मिटिङमा भनिरहनु भएको छ, छोरा यो चुम्बन तिम्रो घरमा भएको म चाहन्छु, यो चुम्बन तिम्रो मण्डलीमा भएको म चाहन्छु, यो चुम्बन तिम्रो जीवनमा भएको कुरा आज हामी चाहन्छौँ। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यति आवश्यकता छ यो चुम्बन, यो क्षमाको चुम्बन यति बेसी आवश्यकता छ। कारण परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो चुम्बनले चाहिँ के कुराहरू गर्छन् अरे भन्दा हुँदी सबैभन्दा पहिलो कुरा मत्तीको किताब 9 अध्यायको 6 पद अनुसार चाहिँ यसले चाहिँ तपाईँ र मलाई स्वास्थ्य ल्याउँछ भनिकन आज बताउँदछ। तपाईँ र मेरो जीवनमा यदि क्षमाको चुम्बन छ भने पहिलो बेनिफिट भनिकन भन्न सक्छौँ, पहिलो आशिष भनिकन हामी भन्न सक्छौँ, त्यो चाहिँ के अरे भन्दा हुँदी तपाईँ र म हिलिङ, तपाईँ र मैले स्वास्थ्य, तपाईँ र म निको हुन सक्छौँ भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ 9 अध्यायको 6 पदलाई। तर मानिसको पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान। अधिकार छन् भने तिमीहरूले जान। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। जब पनि यो तपाईँ र मैले क्षमा दिन्छौँ, क्षमा लिन्छौँ, मानिसको पुत्र प्रभु यीशु ख्रीष्टलाई चाहिँ क्षमा दिने अधिकार छ। उहाँले सम्पूर्ण प्रकारको कुराहरूबाट परमेश्वरले स्वास्थ्य दिनुहुन्छ भनिकन आज बताउँदछ भने मत्तीको किताब 18 अध्यायको 21 पदमा पनि लेखिएको छ कि यो क्षमाले चाहिँ के गर्छ अरे भन्दा तपाईँ र मलाई स्वतन्त्रता पनि दिन्छ भनिकन आज बताउँदछ। पढ्नुहोस् भाइ। तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले हजुर मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ के 7 पल्टसम्म? हजुर। यसैले उनलाई भन्नुभयो म तिमीलाई 7 पल्टसम्म भन्दिन, तर 70 गुणा 7 पल्टसम्म। जब तिमीले यो प्रकारले क्षमा दिन्छौ तिमी फ्री हुन सक्छौ। पहिलो तिमी स्वास्थ्य हुन्छौ, दोस्रो तिमी सम्पूर्ण प्रकारले स्वतन्त्रता तिमीले प्राप्त गर्न सक्छौ। म पद पढाउने छैन। दोस्रो कोरिन्थियो किताब 2 अध्यायको 7 पदले तपाईले घरमा गएर पढ्नुहोस्। जब तपाईँ र मेरो जीवनमा यो क्षमाको चुम्बन तपाईँ र मेरो जीवनमा हुन्छ र तपाईँ र मैले कसैलाई क्षमा दिन सक्छु, तपाईँ र मैले, तपाईँ र म बलियो पनि हुन्छौ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबल अनुसार जब तपाईँ र मैले कसैलाई क्षमा दिन्छौ परमेश्वरले पनि तपाईँ र मलाई क्षमा दिनुहुन्छ भनिकन परमेश्वरको वचन मार्कुसको किताब 11 अध्यायको 25 पदमा लेखिएको छ। त के तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो घर, तपाईँ र मेरो परिवारमा यो प्रकारको चुम्बन छ? घरिघरि र साँचो घटना म बताइरहन्छु। एउटा देशमा एउटा नोकर्नी रहेछ। एक दिन त्यो सानो नोकर्नीले मालिकसँग अथवा मालिकनीसँग एउटा जग्गामा, जुन जग्गामा चाहिँ दासहरू बेचिन्थ्यो, किनिन्थ्यो, त्यस जग्गामा उनीहरू घुम्दै जान्छ। जब पनि एकदमै उसको मालिकले भन्छ हाम्रो घरमा फुलबारी छ, हाम्रो घरमा राम्रो फुलको बगैँचा छ, आज फुल लाउनका लागि, फुलमा पानी हाल्नका निम्ति एकजना मान्छे हामीले किन्नुपर्छ भनिकन उनीहरू त्यस बजारमा भनौँ मान्छे किनबेच हुने बजारमा उनीहरू पुग्छन्। जब पनि सम्पूर्ण प्रकारले बडो मान्छेहरू, कोही बलियो मान्छेहरू, दास बनाएर बेचिराखेको मान्छेहरूको बगान छ त्यस जग्गामा। अचानक एउटा सानो ठिटी जुन चाहिँ मालिकनीसँग उनी गएका थिए, उसको आँखा त्यो सानो एकदमै त्यो वृद्ध मान्छे माथि पर्छ। जब पनि त्यो आँखा चाहिँ त्यो वृद्ध मान्छे कहाँ पर्छ, त्यति बेला त्यो सानो ठिटीले भन्छ, मालिकनी, आजको दिनसम्म मैले तपाईँलाई यस्तो केही पनि कुरा मागेन, तर यो जग्गामा आइकन म आज एउटा कुरो माग्नेछु तपाईँलाई, त्यो तपाईँले पुरा गरिदिनु पर्छ। अनि त्यो कुरा चाहिँ के हो भन्दा हुँदै यो वृद्ध मान्छे हामीले किनौँ न भनिकन आज बताउँदछ। यो वृद्ध मान्छे हामीले किनौँ न, यो वृद्ध मान्छे हामीले किनौँ न। छोरी, के गर्नु यो वृद्ध मान्छे लगेर? आफै मर्न आँटेको जस्तो छ, यसलाई लगेर उसले के चाहिँ गर्छ र हाम्रो घरमा यस्तो काम? आज उल्टा आज उसले हामीले स्याहार्नु पर्ने हुन्छ। मालिकनी, म तपाईँलाई बिन्ती गर्छु, यो सानो ठिटीलाई, यो वृद्ध बाबालाई हामीले किनौँ न। र त्यो नानीको जबरजस्तीले गर्दा हुँदै त्यो मालिकले त्यो वृद्ध बुबालाई किनेर लिएर जान्छ र एउटा घरमा, एउटा जग्गा, एउटा कोठामा उसलाई राख्दछ। तर दिनहुँ त्यो घरको माहौल परिवर्तन हुन्छ। त्यो सानो ठिटीले लगातार त्यो वृद्ध बुबालाई माया गर्न थाल्छ, ठिक समयमा भोजन दिन्छ,
उसलाई एकदमै कपाल पनि कोरिदिन्छ, उसको वस्त्र पनि धोइदिन्छ। छक्कै पर्छ नि, के भइराखेको छ मेरो घरमा? यो वृद्ध मान्छेलाई मेरो घरमा फुलमा पानी हाल्नका निम्ति, बगानमा पानी हाल्नका निम्ति ल्याएको, तर आज यो थिटीले ती डरलाग्दो प्रकारले यो वृद्ध मान्छेलाई स्याहारी राखेको छ, बुझ्न सकिराखेको छैन। होइन, कतै यो थिटीको, यो सानो छोरीको बाउ त होइन। एक दिन मौका मिलाएर यो सब प्रकारको मुभमेन्ट साह्रै बेसी भएकोले सबै परिवारले उनलाई सोध्छ, नानी यो मान्छे को हो? तिमीले यति धेरै प्रेम दिइराखेका छौ, यति धेरै माया तिमीले दिइराखेका छौ, यति धेरै तिमीले उसलाई वास्ता गरिराखेका छौ, उसको काम पनि तिमी आफै गर्छौ, तर उसलाई तिमीले काम पनि गर्न दिँदैनौ। कतै तिम्रो बुबा त होइन जसले गर्दा हुँदै आज तिमीले यस्तो खालको प्रेम दिइराखेका छौ। त्यति बेला त्यो नानी, त्यो थिटीले आँखाभरि आँसु चुहाउँदै भन्छ, मालिक, मालिक नि, उहाँ मेरो बुबा कहिले पनि होइन। वास्तवमा भन्नु नै हो भने उहाँ चाहिँ मेरो दुश्मन हो। जब म सानो थिएँ, मेरो आमा बाबाबाट खोसिकन तपाईँ कहाँ बेच्ने मान्छे उहाँ हुनुहुन्थ्यो। तर मेरो बुबा र आमाले मलाई त्यति बेला भनिरहनु भएको थियो, जब पनि मेरो पिता अनि मेरो माताको हात धाकबाट मलाई खोसिरहनु भएको थियो, त्यति बेला मेरो माता पिताले भनिरहेको थियो, छोरी, जिन्दगीको कुनै समयमा तिमीले मौका पायो भने यो मान्छेलाई तिमीले ख्रीष्टको प्रेम देखाउनु, तिमीले उसलाई क्षमा गर्नु भनिकन आज भन्नुभएको थियो। यसैले आज मेरो बुबा छैन, मेरो आमा पनि हुनुहुन्न, तर मेरो हृदयभित्र मेरो बुबा र आमा प्रतिको प्रेम उम्लिराखेको छ। र मेरो प्रभुले भन्नुहुन्छ, मालिक नि, दुश्मनलाई पनि क्षमा गर्नु, उसलाई पनि प्रेम गर्नु भनिकन। यसैले मेरो हृदयभित्र भएको मेरो माया, मेरो प्रेम, अब मेरो उहाँ दुश्मन होइन, उहाँलाई मैले क्षमा गरिसकेको छु। अब उहाँ मेरो आमा हुनुहुन्छ, उहाँ मेरो बुबा हुनुहुन्छ, कारण मेरो आमा र बुबाले भन्नुभएको छ, ख्रीष्टले जसरी एकले अर्कालाई क्षमा गर्यो तिमीले पनि क्षमा गर्नुपर्छ भनिकन। त्यो घरको वातावरण परिवर्तन हुन्छ। त्यो घरका सबै मालिकले पनि परमेश्वरलाई प्राप्त गर्दछ, प्रभुलाई ग्रहण गर्दछ। यसैले तपाईँ र मेरो जीवनमा आज तपाईँलाई मैले सोचौँ, कसैले तपाईँलाई मैले क्षमा दिन सकिराखेका छैनौँ भने प्रभुलाई भनौँ, प्रभु मेरो जिन्दगीमा क्षमाको मुवाई छैन रहेछ, क्षमाको चुम्बन मेरो जीवनमा छैन रहेछ, मलाई भर्नुहोस् र म कसैलाई क्षमा दिन सकौँ। पहिलो चुम्बन छुटकारीमा महसुस हुनेछ। दोस्रो, परमेश्वरको वचन बाइबल अनुसार दोस्रो चुम्बन चाहिँ तपाईँ र मैले यही लुकाको किताब 15 अध्यायको 20 पदमा तपाईँ र मैले हेर्न सक्छौँ। अनि यो दोस्रो चुम्बनको नाम चाहिँ हामीले यो प्रकारले दिन सक्छौँ, किस अफ एक्सेप्ट भनिकन हामी भन्न सक्छौँ। स्वीकृतिको चुम्बन भनिकन यस जग्गामा आज हामीले परमेश्वरको वचन बाइबलबाट तपाईँ र मैले निकाल्न सक्दछौँ। परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ कि यो उरौ पुत्र चाहिँ जब पनि घरमा फर्केर आए, घरमा फर्केर आउँदा चाहिँ उनी चाहिँ म चाहिँ अब पुत्रको रूपमा नै इस्टाब्लिस हुन्छु भनिकन उनी फर्केर आएका थिएनन्। एउटा नोकरको रूपमा, म एउटा नोकर बनिकन म जिउन चाहन्छु, त्यस घरमा मेरो कुनै अधिकार अब छैन, त्यस घरमा मेरो कुनै पनि आज अधिकार अवश्य पनि मैले पाउन सक्दिनँ, कारण मैले मेरो सम्पत्तिहरू सब उडाइ पठाएको छु। मात्रै बस मेरो जिन्दगीमा नोकर भएर त्यस घरमा म जिउनु पाएँ भने भयो भनिकन निर्णय गरिकन यो उडो पुत्र चाहिँ घरमा फर्केर आएको कुरा आज हामी देख्दछौँ। जब पनि उसलाई क्षमा दिए, क्षमाको चुम्बनले उनलाई चुमे, पिताले उसलाई भन्न, छोरा तिमी आयो, मैले तिमीलाई क्षमा दिए, तिमी घरभित्र पस्नु पर्दैन, अब तिम्रो लागि घरको ढोका चाहिँ बन्द छ, तिमी यो प्रकारको दासहरू जहाँ बस्छ तिमी त्यहाँ बस्नुपर्छ। परमेश्वरको वचन बाइबलमा हामी यस्तो कुरो पाउँदैनौँ। सरसरी उनलाई एक्सेप्ट गरेको कुरा आज हामी देख्छौँ। सरसरी उसलाई एक्सेप्ट गरेर स्वीकृति एकदमै स्वीकारेको कुरा आज हामी देख्दछौँ। जुन समयमा उनलाई स्वीकारिराखेका थिए हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ। अवश्य पनि ऊ गनाइराखेको थियो, उसको वस्त्र च्यातिएको थियो, उसको कति समयसम्म ऊ नआइकन बसेको थियो। आज उसको शरीरबाट एक प्रकारको घिनलाग्दो बासना आइराखेको थियो। आज भोकै आज मरणतुल्य अवस्थामा उसको जीवन थियो। आज यो प्रकारको दुःखदायक स्थिति उसको जीवनमा थियो। तर यस्तै प्रकारको स्थितिमा भए तापनि, गनाउने अवस्थामा भए तापनि, घृणित अवस्थामा भए तापनि, सम्पूर्ण प्रकारले आज कति समयसम्म नआइएको अवस्थामा भए तापनि, महिला अवस्थामा भए तापनि, वास्तवमा एउटा नोकर जस्तो मान्छे, नोकरै मात्रै भएर बस्ने निर्णय गरेर आएको मान्छे भए तापनि यो पिताले आफ्नो पुत्रमा नै एक्सेप्ट गरेको कुरा आज हामी देख्छौँ। आफ्नो छोरामा नै उसले एक्सेप्ट गरेको कुरा आज हामी देख्दछौँ। यो प्रकारको चुम्बन
परमेश्वरले आज तपाईँ र मेरो मण्डलीमा खोजिरहनु भएको छ। यो प्रकारको चुम्बन तपाईँ र मेरो घरमा परमेश्वरले खोजिरहनु भएको छ। स्वीकार गर्ने परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ। रोमीको किताब 15 अध्यायको 7 पदमा लेखिएको छ कि तिमीले कसैलाई स्वीकार गर्नुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा रोमीको किताब 15 अध्यायको 7 पदलाई पढिदिनुहोस्। यसै कारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, एकले अर्कोलाई ग्रहण गर, जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नु। हेर्नुहोस् त कस्तो दामी कुरो। परमेश्वरले आफ्नो महिमाको निम्ति हामीलाई ग्रहण गर्नुभयो, तिमीहरूले पनि कसैलाई ग्रहण गर्नुपर्छ। यो ग्रहणको चुम्बन तिम्रो जिन्दगीमा हुनुपर्छ। तर तपाईँ र मैले आफ्नै भाइलाई ग्रहण गर्न सक्दैनौँ, तपाईँ र मैले आफ्नै दिदीलाई ग्रहण गर्न तपाईँ र मलाई बडो गाह्रो पर्दछ। त परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ। उरो पुत्रको बुबा जसले आफ्नो छोरालाई क्षमा मात्रै दिएन, ग्रहण पनि गरेको छ। ग्रहण गरेको खण्डमा उसलाई नयाँ वस्त्र दिएको छ, नयाँ जुत्ता दिएको छ, आज नयाँ भोजन दिएको छ, घरमा आनन्द मनाएको कुरा आज हामी देख्दछौँ भने के तपाईँ र मेरो घर मण्डलीमा के ग्रहण भन्ने कुरो तपाईँ र मैले गरिराखेको छौँ? त्यो भाइलाई म ग्रहण गर्न सक्दिनँ, त्यो बहिनीलाई म ग्रहण गर्न सक्दिनँ, त्यसलाई दिललाई म ग्रहण गर्न सक्दिनँ। सबैभन्दा ठुलो गलत तपाईँ र मैले जीवनमा गरिराखेका छौँ। परमेश्वरको वचन बाइबलमा अझै स्पष्ट प्रकारले लेखिएको छ के कारण चाहिँ तपाईँ र मैले एकले एकअर्कालाई ग्रहण गर्न सक्दैनौँ। रोमीको किताब 14 अध्यायको 1-2 पद तपाईँ र मैले पढ्दा हुँदै हामीलाई थाहा लाग्छ कि तिमीले कसैको पनि न्याय नगर भनिकन आज भन्दछ। जब तपाईँ र मैले कसैको न्याय गर्छौँ त्यति बेला चाहिँ तपाईँ र मैले कसैलाई पनि ग्रहण गर्न सक्दैनौँ। कृपया पढ्नुहोस् त भाइ। जो विश्वासमा कमजोर छ उसलाई ग्रहण गर तिमीले उसलाई। तर शङ्कापूर्ण कुराहरूको विषयमा न्याय गर्दै वाद विवाद गर्नलाई होइन। वाद राखिदिनुहोस्, वाद विवाद गर्नलाई होइन। तिमीले ग्रहण गर कमजोरीहरूलाई पनि, तर तिमीले आज जब ग्रहण त्यति बेला तिमीले गर्न सक्दैनौ जब तिमीले चाहिँ के गर्छौ अरे अरूलाई न्याय तिमीले गर्छौ। परमेश्वरले तपाईँ र मलाई न्याय गर्ने अधिकार परमेश्वरले पटक्कै दिनुभएको छैन। यसैले परमेश्वरको चाहना हो कि तपाईँ र मैले न्याय नगरेको, जब तपाईँ र मैले कसैको न्याय गर्छौँ तपाईँ र मैले कहिले पनि यो क्षमा, तपाईँ र मैले कहिले पनि ग्रहण तपाईँ र मैले गर्न सक्दैनौँ। जब तपाईँ र मैले कसैको न्याय गर्छौँ तपाईँ र मेरो जिन्दगीमा कहिले पनि अब यो ग्रहणको चुम्बन तपाईँ र मेरो जीवन र घरमा हुँदैन। यो घरमा हामी दाजुलाई देख्छौँ, ठुलो दाजु, पिताले उसलाई शिक्षा दिएकै थियो, पिताले उसलाई प्रेम दिएको थियो, माया दिएको थियो, तर उनकोमा चाहिँ न्याय गर्ने स्वभाव भएको खण्डमा, आज जज गर्ने स्वभाव भएकोले तपाईँ कस्तो खालको पिता हुनुहुन्छ, तपाईँको छोराले, यो कान्छो छोराले घिनलाग्दो स्त्रीसँग पैसा उडाएको न्याय गरिराखेको छ, पैसा बर्बाद गरेको, यस्तो मान्छे घरमा फर्किँदाखेरि पनि तपाईँले पार्टी लाउनुहुन्छ पिता, यो के चाला हो तपाईँको? उरो पुत्रको आफ्नै दाजुको जीवनमा यो ग्रहणको चुम्बन, स्वीकृतिको चुम्बन नभएको खण्डमा ऊ आनन्दभित्र प्रवेश गर्न सकेन, ऊ खुसी हुन सकेन, ऊ रमाहा हुन सकेन। आज उसले सम्पूर्ण प्रकारले एक प्रकारको खल्लो जीवन जिएर उनको मरेको कुरा आज हामी पाउँदछौँ, अथवा उनले खल्लो जीवन जिएको कुरा आज हामी पाउँदछौँ कि अरूलाई न्याय गर्ने स्वभाव तपाईँ र मेरोमा छन् भने हामीले कहिले पनि कसैलाई ग्रहण तपाईँ र मैले गर्न सक्दैनौँ। यसैले सोचौँ, तपाईँ र मैले कसैलाई न्याय गरिराखेका छैनौँ छौँ भने तपाईँ र मेरो जीवनमा यो स्वीकृतिको चुम्बन तपाईँ र मेरो जीवनमा नभएको खण्डमा। दोस्रो, अब तेस्रो चुम्बन हामी परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो कुरो चाहिँ हामी उत्पत्तिको किताब 45 अध्यायको तपाईँ र मैले सायद 15 पदमा हामी पाउँदछौँ कि त्यस जग्गामा एउटा चुम्बन छ, अनि जुन चुम्बनलाई चाहिँ तपाईँ र मैले भन्न सक्छौँ किस अफ रिकन्सिलिएसन भनिकन भन्न सक्छौँ, मेलमिलापको चुम्बन भनिकन हामी भन्न सक्छौँ। पढ्नुहोस् भाइ। अनि उनले अथवा युसुफले आफ्ना सबै दाजुभाइहरूलाई चुम्बन गरे र उनीहरूको गलामा रोए, पनि रोयो। अनि त्यसपछि उनका दाजुभाइहरू उनीसँग कुरा गर्न थाले। हेर्नुहोस्, हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ युसुफले
आफ्नो दाजुभाइलाई अङ्गालो मारेर सबै दाजुभाइहरूलाई चुम्मा खायो भनिकन किस गरे भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। जब पनि तपाईँ र मैले युसुफको जीवनलाई तपाईँ र मैले हेर्छौँ, वास्तवमा उनको दाजुहरूले उसलाई मार्न चाहेको कुरा आज हामी देख्दछौँ। उनको दाजुहरूले उसलाई मार्न चाहेको आज हामी देख्दछौँ, तर भाग्यवश उसलाई परमेश्वरले बचाएको कुरा आज हामी देख्दछौँ। सधैँको लागि उसको दाजुहरूले उसलाई टाढो बनाइदिएको कुरा आज हामी देख्दछौँ। तर समय आयो, एउटा समयमा यो दाजुभाइहरूसँग फेरि पनि उनको भेट हुन्छ। आज फेरि पनि आज उनको भेट भएको खण्डमा त्यति बेला उसले आफ्ना भाइहरूलाई, आफ्ना दाजुहरूलाई विशेष गरिकन उसले कहिले पनि दुश्मन ठानेन। एनिमी भन्ने कुरो उसलाई ठानेन। एकदमै अङ्गालो मारिकन चुम्मा खाँदै बातचित गरेको कुरा आज हामी देख्छौँ। मेलमिलाप गरेको कुरा आज हामी देख्छौँ। हिजोको दिनसम्म मेरो दाजुले मसँग आज अङ्गालो मार्न चाहन्थेन, मलाई डाहा गर्थ्यो, मलाई घृणा गर्थ्यो, तर आज त मेरो दाजुले मलाई अङ्गालो नमारे तापनि मै अङ्गालो मारिदिनेछु। मेरो दाजुले मलाई चुम्मा नखाए तापनि आज मै चुम्मा खानेछु भनिकन अङ्गालो मारेर आफ्ना दाजुभाइहरूसँग चुम्बन गरेको हामी देख्छौँ। रिकन्सिलिएसन, मेलमिलाप गरेको कुरा आज हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा यो अन्तिम दिन हो, परमेश्वरको आगमन अति नै नजिक छ, तर यी दिनहरूमा यो मेलमिलापको चुम्बन तपाईँ र मेरो घरमा नभएकोले, तपाईँ र मेरो मण्डलीमा नभएको खण्डमा आज एक प्रकारको अशान्ति छ तपाईँ र मेरो घर, एक प्रकारको अशान्ति छ तपाईँ र मेरो देश, एक प्रकारको पीडित तपाईँ र मैले आफ्नो जिन्दगी व्यतीत गर्न परिराखेका छ। किन भन्दा हुँदी तपाईँ र मेरो घर परिवार अनि मण्डलीमा मेलमिलापको चुम्बनको कमी भएकोले। के कारण चाहिँ यो चुम्बन चाहिँ अत्यन्तै बढी आवश्यकता छ। परमेश्वरको वचन बाइबलमा हामी 4वटा कारणलाई आज हामी पाउँदछौँ। के कारण चाहिँ यो मेलमिलाप हुनै पर्छ, अथवा के कारण चाहिँ यो मेलमिलापको चुम्बन तपाईँ र मेरो घर परिवारमा हुनै पर्छ। परमेश्वरको वचन बाइबल मत्तीको किताब 5 अध्यायको 24 अनि 25 पद अनुसार तपाईँ र मैले लगाएको भेटी ग्रहण योग्य हुनका लागि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो घर मण्डलीमा मेलमिलाप हुनुपर्छ। परमेश्वरको वचन बाइबलमै पाउँछ, पदलाई हामी पढ्दैनौ। यदि तिम्रो भाइहरूसँग कुनै कुरो तिमीमा मिसअन्डरस्ट्यान्डिङ भयो भने तिमीले पहिला उसलाई गएर मिलाइहाल, मेलमिलापमा आइहाल, त्यसपछि भेटी लगाऊ तिमीले भनिकन आज बताउँदछ। भेटी त कति लगायौँ आजको दिनसम्म, कसरी लगायौँ तपाईँ र मैले मेलमिलाप नराखिकन। परमेश्वरको वचन बाइबलमा लेखिएको छ तिमीले मेलमिलापको लागि यो चुम्बन चाहिन्छ भेटी ग्रहण योग्य हुनको लागि। पहिलो। दोस्रो, परमेश्वरको वचन बाइबल याकुबको किताब 5 अध्यायको 16 पदमा लेखिएको छ कि तपाईँ र मेरो प्रार्थना इफेक्टिभ हुनका लागि, तपाईँ र मेरो प्रार्थना प्रभावशाली हुनका लागि पनि तपाईँ र मेरो जीवनमा यो क्षमाको चुम्बन अथवा क्षमाको मुहाई तपाईँ र मेरो घर अनि परिवारमा हुनुपर्छ। भाइ पढिदिनुहोस् दया गरिकन। तिमीहरू निको हुनका लागि एकअर्काको सामु आफ्ना भुलचुक मानिल्यो र एकअर्काका निम्ति प्रार्थना गर। अन्त धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। पहिला क्षमा माग गर, पहिला मेलमिलाप गर, त्यसपछि धर्मीजनको प्रभावकारी प्रार्थना बन्न सक्छ भनिकन आज भन्दछ। तेस्रो कुरो, परमेश्वरको वचन बाइबल अनुसार तीतुस किताब 1 अध्यायको 7 पदमा लेखिएको छ तपाईँ र मेरो सेवा परमेश्वरको अघि योग्य हुनका लागि पनि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घर मण्डलीमा क्षमाको, माफ गर्नुहोस्, मेलमिलापको मुहाई हुनुपर्छ। परमेश्वरको वचनमा लेखिएको छ प्रभुको दासहरू झगडा गर्ने हुनु हुँदैन, मेलमिलापमा बस्ने हुनुपर्छ र मात्र तिमी योग्य हुन सक्छौ भनिकन आज बताउँदछ। तर खोइ कहाँ गयो यो मेलमिलाप, खोइ कहाँ गयो यो मेलमिलापको चुम्बन। चाहिँ तै हो हल्ला, लडाई, अनेकता, यो प्रकारको कुरा तपाईँ र मैले देखिराखेको छौँ भने अन्तिम कुरा परमेश्वरको वचन बाइबलमा हिब्रूको किताब 12 अध्यायको 14 पदमा लेखिएको छ परमेश्वरलाई देख्नका लागि पनि तपाईँ र ममा मेलमिलापको चुम्बन भन्ने कुरो अथवा मेलमिलाप पनि हुनुपर्छ भन्छ। भाइ पढिदिनुहोस् दया गरिकन। सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्नेछ। हेर्नुहोस् त, परमेश्वरलाई देख्नुको लागि पनि यो चुम्बन तपाईँ र मेरो जीवनमा हुनुपर्छ, यो मेलमिलाप तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तेस्रो चुम्बनलाई तपाईँ र मैले। अब चौथो चुम्बन चाहिँ
परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो कुरा हामी पहिलो सामुएलको किताब 20 अध्यायको 41 पदमा हामी पाउँछौ। पहिलो सामुएलको किताब 20 अध्यायको 41 पदमा हामी पाउँछौ चौथो चुम्बन, जुन चुम्बन चाहिँ आज तपाईँ र मेरो मण्डली परिवार, तपाईँ र मेरो जीवन घरमा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। पढ्नुहोस् भाइ। अनि त्यो केटा जाने बित्तिकै दाउद दक्षिणपट्टिबाट उठेर आए। दाउद चाहिँ दक्षिणपट्टिबाट उठेर आइहाल्यो। भुइँमा आफ्नो अनुहार टेकाएर घोप्टो परे र 3 पल्ट दण्डोत गरे। अनि उनीहरूले एक अर्कालाई चुम्बन गरे र एक अर्कासित रोए। दाउद चाहिँ बढी रोए। दाउद चाहिँ बढी रोए। यस जग्गामा आज हामी देख्छौँ दाउद अनि यो जोनाथन चाहिँ एकले एक अर्कालाई चुम्बन गर्दै रोएको कुरा आज हामी देख्दछौँ। यो चाहिँ यसलाई हामी भन्न सक्छौँ कि यो चाहिँ साँचो मित्रको चुम्बन, किस अफ फ्रेन्डसिप भनिकन हामी भन्न सक्छौँ। साँचो मित्रताको चुम्बन। जब पनि यो मित्रता भन्ने शब्द आउँछ मलाई साह्रै दामी लाग्छ, कारण मेरो जिन्दगीमा पनि आज त मेरो साथी कोही पनि छैन। साथी भने पनि ठुलो 40-45 वर्षदेखिको माथिको मात्रै छ। तर मेरो जीवनमा साथी भन्ने कुरो चाहिँ कस्तो हुन् भन्ने कुरो आज एकजना मेरो साथी आज जेलमा बसेको छ। अब उसको पनि छुटकारा हुने बेला भइसक्यो। लगभग 10 वर्षसम्म उनी त्यस जग्गामा उनले आफ्नो केही गल्ती गरेको खण्डमा उसले दण्ड भोग्नु पर्यो। तर त्यो साथीलाई मलाई यति खुसी लाग्छ, त्यससँग मैले मेरो हृदयको कुरा बताउँथे, त्यसले मलाई दुःखमा साथ दिन्थ्यो, त्यसले आज मलाई हरेक कुरोमा आज उसले मलाई मद्दत पनि उसले गर्दथ्यो। आज जिन्दगीमा साथी हुनु भने यो मेरो साथी जस्तो हुनुपर्छ भनेर आज मैले बताउँदथे र मैले त्योसँग कुरा गरेको थिएँ। जिन्दगीमा मेरो कहिले पनि म साथी बनाउँदिन होला तिमी बाहेक भनिकन मेरो एकजना साथीलाई मैले बताएको थिएँ। कारण परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ कि मित्रता होस् त दाउद र जोनाथनको जस्तो मित्रता होस्। यो मित्रताको किस तपाईँ र मेरो मण्डलीमा भएको चाहना गर्नुहुन्छ, तपाईँ र मेरो घरमा भएको चाहना गर्नुहुन्छ। कारण यो मित्रताको चुम्बनले चाहिँ तपाईँ र मलाई एक अर्काको नजिकमा खिच्छ। यो मित्रताको चुम्बनले चाहिँ तपाईँ र मलाई नजिकभन्दा पनि नजिकमा आज यसले खिचिराखेको हुँदछ। तर यी दिनहरूमा यो मित्रता भन्ने कुरोको सही अर्थ नबुझेकोले, यो मित्रता भन्ने कुरो चाहिँ त्यति भ्यालुएबल आज नठानेको खण्डमा आज भने जस्तो कसै पनि कसैको लागि साँचो मित्र बन्न सकिराखेको छैनौँ। भाइहरूले भन्छ दादा फेसबुकमा 5000 पुगिसक्यो फ्रेन्ड्स, 10,000 पुगिसक्यो, 700 पुगिसक्यो, 800 पुगिसक्यो। तर के तपाईँ र म फेसबुकमा एक्लै एकअर्का प्रतिको तपाईँ र म मित्रता छौँ तपाईँ र म, तर के साँचो मित्र तपाईँ र म छौँ? साँचो मित्रले चाहिँ अरूको लागि पनि प्राण दिइहाल्छ भनिकन आज बताउँदछ, अरूको लागि दुःखमा दुःखी हुन्छ भनिकन आज बताउँदछ, सुखमा सुखी हुन्छ भनिकन आज बताउँदछ। तर खोइ त्यो सुखमा सुखी, खै त्यो दुःखमा दुःखी, खै त्यो साँचो मित्रताको जुन चाहिँ करार, साँचो मित्रताको आज जुन पनि प्रकारको आज त्यो गुणहरू कहाँ छ? साँचो मित्र तपाईँ र म यदि छौँ भने, मित्रताको चुम्बन तपाईँ र मेरो जीवनमा छौँ भने हामी छुट्न सक्दैनौँ, हामी अझै नजिक हुन्छौँ। परमेश्वरको वचन बाइबलमा हामी केही उदाहरण हामी देख्छौँ। ती मान्छेहरूको जीवनमा साँचो मित्रता अथवा ती मान्छेको जीवनमा यो मित्रताको चुम्बन भएकोले उनीहरू अझै नजिक आए, उनीहरू कहिले पनि टाढो बन्न सकेन। पहिलो मान्छेको नाम हो रुथ। पाउनुहोस् भाइ, रुथको किताब 1 अध्यायको 16 पदमा हामी पाउँछौँ उनको जीवनमा मित्रताको चुम्बन भएकोले प्रभु यीशु ख्रीष्टलाई नत्याग्ने, प्रभु यीशु ख्रीष्टसँग झनै टाँसिने उसले निर्णय गरेको कुरा हामी देख्छौँ। पढ्नुहोस् भाइ। तब रुथले भनिन् तपाईलाई नत्याग्न र तपाईलाई नपछ्याएर फर्कनका निम्ति हजुर मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु, म त्यही जान्छु, र तपाईँ जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु। तपाईँका मान्छेहरू मेरा मानिसहरू हुनेछ, मेरो मान्छे भइहाल्छ, र तपाईँको परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। हेर्नुहोस् त, शून्यतामा उसले कसम खाइराखेको छ। तपाईँको मान्छेहरू मेरो मान्छे हुन्छ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। उसको जिन्दगीमा एउटा चुम्बन, यो मित्रता भन्नेको चुम्बन भएको खण्डमा परमेश्वरसँग मैले मित्रता गाँच्नु पर्छ। यो चुम्बन भएकोले ऊ नजिक भएको कुरा हामी देख्छौँ, टाढो भएन। तर उसकै दिदी अथवा उसकै बहिनी जो ओर्पा थिए, उसको जीवनमा पनि एउटा चुम्बन छ।
उसले आफ्नो सासूलाई चुम्बन खाएर छोडेर गयो। यो चाहिँ एउटा हो ब्याकस्लाइडको चुम्बन। चुम्बन खायो अरे, आज उसकोमा झुटो चुम्बन भएको खण्डमा उसले छोडेर गएको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र मेरो जीवनमा यो रुतको जस्तो जीवन तपाईँ र ममा आवश्यकता पर्दछ। त्यति मात्रै होइन, दोस्रो कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, मरियम मग्दलिनी, जसमा पनि यो चुम्बन भएको खण्डमा परमेश्वरको नजिक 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 भएको कुरा हामी देख्छौँ। भाइ पढ्नुहोस् मत्तीयु किताब 27 अध्यायको तपाईँले 55 अनि 56 तपाईँले पढ्नुहोस्। मत्तीयु किताब 27 अध्यायको 55 अनि 56 मा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। पढ्नुहोस् भाइ। अनि त्यहाँ टाढाबाट हेरिरहने धेरै स्त्रीहरू थिए जो येशूको सेवा गर्दै गालिलबाट उहाँको पछि पछि लागेका थिए। तिनीहरू मध्ये मरियम मग्दलिनी, याकुब र योसेसकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए। हेर्नुहोस् त, यता कति स्त्रीहरू रहेछ जसको जीवनमा यो चुम्बन भएकोले प्रभुको नजिक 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 तानिएको कुरा आज हामी देख्दछौँ। के तपाईँ र म प्रभुको नजिकमा तानिएका छौँ? के तपाईँ र म मण्डलीको नजिकमा तानेका छौँ? तपाईँमा तानेका छैन भने तपाईँ र मेरो जीवनमा प्रभुले खोजेको यो मित्रताको चुम्बनको कमी भएको खण्डमा आज परमेश्वरले तपाईँ र ममा यो प्रकारको चुम्बन परमेश्वरले खोजिरहनु भएको छ। अब पाँचौं चुम्बन, जम्मा 7 वटा चुम्बनलाई तपाईँ र मैले राखेका छौँ। अब पाँचौं चुम्बन चाहिँ, जो चुम्बन चाहिँ तपाईँ र मेरो घर, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो जीवनमा परमेश्वरले भएको चाहना गर्नुहुन्न, त्यो पाँचौं किसिमको चुम्बन चाहिँ के रहेछ भन्दा हुँदी हामी परमेश्वरको वचन बाइबल दोस्रो सामुएलको किताब 20 अध्यायको 9 पद अनि 10 पदलाई कृपया भाइ तपाईँले पढ्नुहोस् त। सायद त्यस जग्गामा हुन पर्छ। पहिलो सामुएल, दोस्रो सामुएल, माफ गर्नुहोस्, दोस्रो सामुएल 20 अध्यायको 9 अनि 10 पदलाई तपाईँले एकदमै छिटो पढिदिनुहोस् दया गरिकन। दोस्रो सामुएल। अनि योआबले आमासलाई भने, हे मेरो भाइ, के तिमी कुशलै छौ? तिमी के खुसी छौ, कुशल छौ? अनि योआबले आमासलाई चुम्बन गर्न भनी दाहिने हातले तिनको दाढी समाते। तर आमासले योआबको हातमा भएको तरवारलाई ध्यानै दिएन। तब योआबले यसैले तिनलाई 5 करङ मणि हिर्काए। 5वटा करङ मणि यस्तो प्रकारले हिर्कायो र तिनका आन्द्रा भुइँमा झारिदिए। यो चाहिँ किस अफ मर्डर भनिकन हामी भन्न सक्छौँ, हत्याको चुम्बन। यस जग्गामा हामी देख्छौँ आफ्नो भाइलाई सोध्छ, कस्तो दामी प्रश्न, भाइ के तिमी सन्चै छौ? के तिमी खुसी नै छौ? के तिमी आनन्दै छौ? कस्तो खुसीको, कति मिठो शब्द हो यो, कति स्वादिलो शब्द हो। मुखले उसले तिमी ठिकै छौ मात्रै भन्दैनौ, अंगालो पनि मारे भनिकन आज बताउँदछ, उसले चुम्बन पनि लियो भनिकन खायो भन्दछ। तर त्यो चुम्बनमा चाहिँ उसको हातमा चाहिँ अंगालो मारेर छुरी हानेको कुरा आज हामी देख्दछौँ। अंगालो मारिकन 5वटा करङको मुनि उसले चक्कु रोपिदिएको, भाला रोपिदिएको कुरा आज हामी देख्दछौँ। कस्तो खालको चुम्बन हो यो? कस्तो खालको घृणित चुम्बन हो यो? यो कस्तो खालको हत्याको चुम्बन हो जो परमेश्वरले तपाईँ र मेरो मण्डली, घर, परिवारमा भएको परमेश्वरले चाहना गर्नुहुन्न? के तपाईँ र मेरो आज मण्डली, घर, परिवारमा कसैले अंगालो मारिकन तपाईँ मैले छुरा हालिराखेका छैनौँ? अंगालो मारिकन तपाईँ मैले भाला हालिराखेका छैनौँ? अंगालो मारेर उनीहरूको जिन्दगीलाई हत्या तपाईँ मैले गरिदिइराखेका छैनौँ? अंगालो मारिकन तपाईँ मैले कति आज तपाईँ मैले उहाँलाई रुवाई त राखिराखेका छैनौँ? परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यो मान्छेले आफ्नो जीवनभरसम्म यो हत्याको चुम्बनलाई बोकेर हिँड्यो र उसको जिन्दगी पनि हत्या भएर अन्त भएको कुरा आज हामी देख्दछौँ। परमेश्वरको दास दाउदले भन्छ सोलोमनलाई, छोरा तिमीले यो योआबलाई नछोड्नु, यसलाई मारिदिनु है। यसले के गरे भन्ने कुरो के तिमीलाई थाहा छ? म पद पढाउने छुइनँ। यो कुरो तपाईँले पहिलो सामुएल 2 अध्यायको 5 पद तपाईँले पढिदिनुहोस् कि उसलाई मारिदिनु र उसको मृत्यु पनि परमेश्वरको वेदीको नजिकमा नै, परमेश्वरको वेदीको अघि नै यो मान्छेको मृत्यु भएको कुरा आज हामी देख्दछौँ। परमेश्वरको वेदी एउटा सुरक्षित जग्गा भन्छ, परमेश्वरको एउटा सुरक्षित जग्गा भन्छ। परमेश्वरको घरमा नै, परमेश्वरको वेदीमा नै यो मान्छेको मृत्यु भएको छ। किन?
उसले जिन्दगीमा मेलमिलापको चुम्बन नबोकेकोले, आज ग्रहण गर्ने चुम्बन नबोकेकोले, उसले आफ्नो जिन्दगीमा क्षमाको चुम्बन नबोकेको, मित्रताको चुम्बन नबोके आफ्नै भाइलाई अंगालो मारिकन छुरी हानेको कुरा आज हामी देख्दछौँ। के तपाईँ र मैले आफ्नै भाइलाई अंगालो मारिकन छुरी हानिराखेका छौँ भने बडा ठुलो गल्ती तपाईँ र मैले गरिराखेका छौँ। यो चुम्बन परमेश्वरले तपाईँ र मेरो घर परिवारमा भएको चाहना गर्नुहुन्न। बाँचौ। अब छैटौं चुम्बन चाहिँ हामी परमेश्वरको वचन बाइबलमा आउनुहोस् त भाइ, हितोपदेशको किताब 7 अध्यायको 13 पद हुनुपर्छ भाइ। हितोपदेशको किताब 7 अध्यायको 13 पदलाई पढिदिनुहोस् दया गरिकन, कि त्यस जग्गामा पनि एउटा चुम्बन छ अनि जुन चाहिँ चुम्बनलाई पनि तपाईँ र मैले एउटा नाम दिन सक्छौँ। पढ्नुहोस् भाइ। तब यसले त्यसलाई समाते, अब यसले त्यो स्त्रीले त्यसलाई समाते र त्यसलाई चुम्बन गरे अनि लाज पचेको अनुहारले त्यसलाई यसो भने पढ्नुहोस् भाइ तल्लो भागलाई। मसँग मेल बलिहरू छन्, आज नै मैले मेरा भाकलहरू गरेको छु, यसै कारण म तिमीलाई भेट्न यत्नसित तिम्रो चेहराको खोज गर्न निस्के। यहाँ राखिदिनुहोस्, यहाँ एकजना स्त्री छ जसले कुनै पुरुषलाई खोजेको नक्सा हामी देख्छौँ र जब पनि उसलाई प्राप्त गर्यो, त्यो स्त्रीले त्यस केटालाई प्राप्त गरे, उसले चुम्मा खाएको कुरा नक्सा यस जग्गामा हामी देख्दछौँ। र यो चुम्मा चाहिँ एउटा व्यभिचारको चुम्बन हो, व्यभिचारको चुम्बन। सडकमा उभिएर त्यो स्त्रीले हेरिराखेको छ, कुन चाहिँ केटा देख्छ, एउटा एकदमै भोदा त्यति बुद्धि नभएको केटालाई भेट्यो भन्छ, उसलाई पक्रियो अरे चुम्मा पनि गर्यो भनिकन आज बताउँदछ। यो चाहिँ व्यभिचारको चुम्बन हो, जुन चाहिँ मण्डलीमा, जुन चाहिँ तपाईँ र मेरो जिन्दगीमा पटक्कै भएको परमेश्वरले चाहना गर्नुहुन्न। व्यभिचार अति भयङ्कर डरलाग्दो पाप हो। यो व्यभिचार तपाईँ र मैले आफ्नै शरीरको विरोधमा गर्ने पाप हो, जो परमेश्वरको मन्दिर हो तपाईँ र मेरो शरीर भनिकन आज बताउँदछ। तर यी दिनहरूमा कति विश्व संसारभरि यो व्यभिचार भन्ने कुरोलाई त्यति ठुलो पापको रूपमा लिँदैन, यो व्यभिचार भन्ने कुरोलाई त्यति भयङ्कर ठुलो रूपमा लिँदैन। तर परमेश्वरको वचन बाइबलमा यो व्यभिचारलाई भयानक डरलाग्दो पापको रूपमा लिएको कुरा हामी देख्दछौँ। मात्र यो व्यभिचार शारीरिक होइन, आत्मिक व्यभिचार पनि हुन्छन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। त यो प्रकारको व्यभिचारको चुम्बन तपाईँ र मैले आजको दिनसम्म बोकेर हिँडिराखेका छौँ भने आज तपाईँ र मैले त्याग्नुपर्छ, आज तपाईँ र मैले छोड्नुपर्छ। जुन चाहिँ चुम्बन परमेश्वरले भएको चाहना गर्नुहुन्न कहिले तपाईँ र मेरो जीवनमा। र अन्तिम 7औं चुम्बन परमेश्वरको वचन बाइबलमा पढ्नुहोस्। हितोपदेशको किताब 27 अध्यायको 6 पदलाई पढ्नुहोस् भाइ। हितोपदेशको किताब 22 अध्यायको 6 पदलाई तपाईँले पढिदिनुहोस्। 27 अध्याय भाइ, 27 अध्यायको 6 पद। हितोपदेशको किताब 27 अध्यायको 6 पदलाई। साथीबाटका चोटहरू विश्वासयोग्य हुन्छन्, तर शत्रुका चुम्बनको चुम्बन चाहिँ कपटपूर्ण हुन्छन्। किस अफ एनिमी, शत्रुताको चुम्बन, शत्रुताको चुम्बन। जुन चाहिँ चुम्बन परमेश्वरले तपाईँ र मेरो घर परिवार मण्डलीमा भएको परमेश्वरले चाहना गर्नुहुन्न। शत्रुताको, तपाईँ मैले कसैलाई शत्रुता तपाईँ मैले राखिराखेका छैनौँ। परमेश्वरको वचन बाइबलमा एकजना मान्छे छ जसले यो चुम्बनलाई बोकेर हिँडेको कुरा हामी देख्छौँ। यो मान्छेको नाम हो यहूदा इस्करियोती, जसबाट परमेश्वरले उनलाई आशिष दिएको थियो। परमेश्वरले उनको दुःखमा साथ दिएको हामी देख्छौँ। परमेश्वरले गरेको आश्चर्य कर्म उनले देखेका थिए। परमेश्वरले मरेकालाई जीवित पारेका देख्नु भएको थियो। 5000लाई रोटी खुवाउनु भएको देखेका थियो। सम्पूर्ण प्रकारले प्रभुबाट भरपूर आशिष उनले पाएको थियो। ऊ टन्नै भएको थियो। परमेश्वरले उसलाई भेटी धरी पनि परमेश्वरले आज उसलाई राख्न दिएको कुरा आज हामी देख्छौँ। सम्पूर्ण प्रकारले उसलाई भेटीको जिम्मा पनि दिएको छ, दशंशको जिम्मा पनि दिएको छ भनौँ। सम्पूर्ण प्रकारले सबै कुरोमा उसले असल पद पाएको छ, उसले एउटा डिग्निटी पनि पाएको छ, सम्पूर्ण प्रकारले पोजिसन पनि पाएको छ। यस्तो महान मान्छे, एउटा पोजिसन पाएको, एउटा अति राम्रो हेर्दाखेरि टाढैबाट फाइनेन्स मिनिस्टर जस्तो देख्ने, हातभरि थैली र पैसा बोकेर हिँडिराखेको छ। टाढाबाट हेर्दाखेरि जत्तिकै सुन्दर देखे तापनि, जत्तिकै महान मान्छे देखे तापनि, जत्तिकै असल मान्छे देखे तापनि उसले आफ्नो जिन्दगीमा एउटा चुम्बनलाई लुकाइराखेको रहेछ। त्यो शत्रुताको चुम्बन हो। उसले कसँग शत्रु गरिराखेको छ? प्रभु यीशु ख्रीष्टसँग। अर्ज भाइ, यो कुरा हामी लुका किताब 22 अध्यायको 47 अनि 48 मा लेखेको कुरा हामी पाउँछौँ। पढ्नुहोस्।
अनि उहाँ बोलिरहनु भएकै बेला हेर एउटा भिड र 12 मध्ये यहुदा भनिने एकजना जो तिनीहरूका अघि हिँड्थे येशूलाई चुम्बन गर्न उहाँको नजिकै आयो तर येशूले त्यसलाई भन्नुभयो हे यहुदा के तिमी मानिसका पुत्रलाई चुम्बनद्वारा पक्राइदिन्छौ कस्तो यो ठुलो एनिमिटी तिमीले राखेको किन शत्रुता तिमीले राख्यौ चुम्बनद्वारा जो बाहिरबाट हेर्दा कति दामी देख्छ माया गरेको जस्तो देख्छ कस्तो दामी देख्छ तर भित्री तिम्रो हृदयभित्र भएको त्यो चुम्बन चाहिँ मित्रताको होइन मेलमिलापको होइन ग्रहण गर्ने होइन क्षमाशील होइन तिमीले गर्दै गरेको यो चुम्बन चाहिँ शत्रुताको चुम्बन तिमीले बोकेर हिँडिराखेका छौ यसको परिणाम के भयो उसले आफ्नो जिन्दगीलाई अन्त गर्नु पर्यो आत्महत्या गरेर उसले आफ्नो जिन्दगीको अन्त गरेको कुरा आज हामी देख्दछौँ यसैले तपाईँ र मैले यो देशको रैती चाहिँ यो एनिमिटीको चुम्बनलाई तपाईँ र मैले बोकेर हिँडिराखेका छौँ भने यो व्यभिचारी स्त्री चाहिँ व्यभिचारको चुम्बनलाई तपाईँ र मैले बोकेर हिँडिराखेका छौँ भने यो जोहाबले जस्तै तपाईँ र मैले कतै हत्याको चुम्बनलाई तपाईँ र मैले बोकेर हिँडिराखेका छौँ भने फ्याँकिदिउँ र परमेश्वरले चाहेको त्यो 4 प्रकारको चुम्बन तपाईँ र मैले बोकेर हिँडौँ जसले गर्दा तपाईँ र मेरो घर मण्डली परिवार आशिष हुन सक्छ यो घरमा यो बुबाको मिठो चुम्बन भएको खण्डमा उरो पुत्र तान दिँदै आएको कुरा हामी देख्दछौँ यसैले तपाईँ र मैले अब यो रात्रि पका अथवा यो साँझ पका हजुरको लागि निर्णय गरौँ पिताजी हो मेरोमा मेलमिलापको चुम्बन रहेन रहेछ हो आज मेरो मित्रताको चुम्बनको कमी रहेछ हो पिता आज तपाईले मलाई देखाउनु भएको ग्रहण गर्ने चुम्बन छैन शत्रुताको चुम्बनलाई बोकेको हो मैले साच्चै हो प्रभु मैले व्यभिचारको चुम्बनलाई बोकेर हिँडेको छु राजा दुश्मनीको चुम्बनलाई पनि मैले बोकेर हिँडे आज तपाईले मलाई सहायता गर्नु परमेश्वरको वचन मलाई बताउनु भयो अब माथि सहायता गर्नुहोस् भनिकन यो समय तपाईँ र मैले आफूलाई निर्णय तपाईँ र मैले गरौँ र तपाईँ र मेरो जीवनमा जे वचनद्वारा तपाईँ र मेरो जीवनमा केही घटी कमी परमेश्वरले तपाईँ र मलाई देखाउनु भएको छ क्षमा तपाईँ र मैले कसैलाई दिन सकिराखेका छैनौँ भने आज आउँ र तपाईँ र मैले यो दामी चुम्बनलाई तपाईँलाई बोकिकन तपाईँ र म फेरि एउटा असल मान्छे भएर जाउँ अब केही समयपछि नयाँ सालभित्र तपाईँ र मैले प्रवेश गर्न आँटेका छौँ नयाँ सालभित्र तपाईँ र मैले प्रवेश गर्दा हुँदी यो दुश्मनीको चुम्बनलाई त्यागेर यो व्यभिचारको चुम्बनलाई त्यागेर यो हत्याको चुम्बनलाई त्यागेर र क्षमाको चुम्बनलाई बोकेर तपाईँ र म नयाँ वर्षभित्र तपाईँ र म प्रवेश गर्नका निम्ति कम्बर तपाईँ र म कसौँ ताकि आउँदोवाला वर्ष तपाईँ र मेरो निम्ति अति आशिषित बनोस् यसरी त प्रभुले यस वचनमा चाहिँ आशिष देखाओस् 10 सेकेन्ड सधैँ चाहिँ जहिले पनि म तपाईँहरूको बीचमा आउँछु 10 सेकेन्डको लागि निर्णय गराउने कार्य यस जग्गाबाट परमेश्वरबाट भइराखेको छ र यो सेवकाको बारे हाम्रो दाजु आदरणीय हाम्रो दाजुले म दिन चाहन्छु 10 सेकेन्ड हामी आफ्नो जग्गामा घोडामा आइकन यो निर्णय तपाईँ र मैले गरौँ र परमेश्वरले वचनले देखा अनुसार तपाईँ र मेरो जीवनमा कुन कुन चुम्बनको आवश्यकता रहेछ कुन कुन चुम्बन तपाईँ र मैले फ्याँक्नु पर्ने रहेछ देखाइदिनु भएको छ र यसलाई तपाईँ र मैले एक्सेप्ट गर्दै तपाईँ र मैले आफ्नो जिन्दगीलाई अझै परमेश्वरको अघि ग्रहण योग्य बनाऊ परमेश्वरले वचनमा आशिष दिएको